आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। नेकपालाई 2074 सालको चुनावमा वाम गठबन्धन भएसँगै 2/3 बहुमत दिएर संसदमा पठाएको थिए। तर नेकपाको सरकार जुन दिनदेखि बन्यो 30 दिनदेखि शक्ति सङ्घर्षमै अल्झिरहेको छ र पछिल्लो समय नेकपाका शीर्ष नेताहरूले आवाजमा बोलीमा चाहिँ एकअर्कालाई आरोप प्रत्यारोप लगाउँदै आएका थिए भने अहिले लिखित रूपमै आरोप प्रत्यारोप लगाएर आएका छन् र अहिले नेतृत्व तहमा मात्रै रहेन यो विवाद अहिले कार्यकर्ता माझ पनि गएको छ। हिजो मात्रै चितवनको एक कार्यक्रममा बोल्ने क्रममा माननीय सुरेन्द्र पाण्डेलाई कार्यकर्ताले नाराबाजी लगाए। यस विषयमा आज हामी कुराकानी गर्नको लागि राष्ट्रिय युवा सङ्घका सहसंयोजक रमेश पौडेल हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद। नेकपा लगभग फुटको बिन्दुमा पुग्यो होइन? फुटको बिन्दुमा पुग्यो भनेर भनिहाल्ने अवस्था छैन। सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटीका बैठकहरू डाकिएका छन्। त्यो भएको कारणले जति जति हामी तल जान्छौँ पार्टीको माया चाहिँ त्यति त्यति ज्यादा भेट्छौँ हामीले। यस मानेमा पार्टी फुटको पक्षमा केपी ओलीलाई एक्ल्याउनुपर्छ, केपी ओलीलाई नङ्ग्याउनुपर्छ, केपी ओलीलाई चाहिँ पुरै बदनाम गर्नुपर्छ र सत्ता, पार्टी सत्ता, राजकीय सत्ता कब्जा गर्नुपर्छ भन्ने तलका कार्यकर्तालाई छैन। तलका कार्यकर्ताहरू चाहिँ नेकपा बलियोस्, अहिले यो सरकार केपी ओली नेतृत्वको सरकार बलियोस् र केपी ओलीले एउटा जुन आशा विश्वास दिलाउनु पनि, जनतालाई आशा जगाइदिनु पनि, त्यो पुरा चाहिँ उहाँकै नेतृत्व र पहल कदमीबाट होस् भन्ने जनता चाहिरहेका छन्। कार्यकर्ता, आम कार्यकर्ताको पनि चाहना त्यस्तो छ र त्यो कुरालाई चाहिँ कमरेड प्रचण्डले, माधव कमरेडले, झलनाथ कमरेडले लगायतका नेताहरूले सपोर्ट गरिदियो हुन्थ्यो भन्ने आमको अहिले चाहिँ चाहना छ। त्यो भएको कारणले तल जति जान्छौँ हामी त्यति चाहिँ के हो त भन्दाखेरि एकताको पक्षमा जनमत भेट्छौँ भने जति जति माथि आउँछौँ त्यति त्यति चाहिँ विभाजन, विग्रह, देश, स्वार्थ, कुण्ठा, आग्रह भेट्छौँ। तर महासचिवज्यूले पनि अब हामी सबैले राजीनामा दियो भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नु भन्नुभयो। के शीर्ष नेताहरूले यो कुरा मान्न तयार हुनुहुन्छ र? साह्रै वैज्ञानिक कुरा, वस्तुवादी कुरा गर्नुभयो महासचिवले, प्रस्ताव राख्नुभयो भन्ने लाग्छ मलाई। मेरो कुरा त जुन संरचनाले समस्याहरू थुपार्छ र हल गर्न सक्दैन त्यो संरचना राखिराख्नु जरुरी छैन। त्यो त्यो सचिवालय या त्यो कार्यालय टिम खारेज गरेर स्थायी कमिटीका साथीहरूलाई नै त्यो जिम्मा या त्यो भूमिका दिँदा बेटर हुन्छ। अझै तलसम्म चाहिँ त्यो भूमिका दिँदा बेटर हुन्छ। र अर्को कुरा, नेतृत्वको सवालमा 20 वर्ष, 22 वर्ष, 25 वर्ष, 30, 35 वर्ष, 32 वर्ष नेतृत्व गरिसक्नुभएका र प्राय चाहिँ कमरेड प्रचण्ड, कमरेड चाहिँ माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड वामदेव गौतम र कमरेड नारायण काजी श्रेष्ठ, 5 जना कमरेडहरूले कुनै न कुनै हिसाबले पार्टीको नेतृत्व गरिराख्नु भएको छ। र कमरेड प्रचण्ड र कमरेड केपी ओली चाहिँ अहिले पनि पार्टीको लिडरसिप हो भनेपछि कोर लिडरसिप भनेर हामीले मूलत 9 जनालाई भन्यौँ भने त्यो कोर लिडरसिप मध्ये अहिले 3 जना मान्छे, विष्णु पौडेल, त्यसपछि आएर बादल र ईश्वर पोखरेल, 3 जना, कमरेड ईश्वर पोखरेल, कमरेड रामबहादुर थापा बादल र कमरेड विष्णु पौडेल, 3 जना बाहेक कोर लिडरसिपमा चाहिँ अरू चाहिँ पार्टीको लिडरसिप गरिसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। प्रधानमन्त्री भइसक्नु भएको या पार्टीको लिडरसिप लिइसक्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँहरूको इच्छा, आकाङ्क्षा र उहाँहरूका मागहरू सम्बोधन चाहिँ यो धरतीमा तपाईँ हेर्नुहोस्, सबै पार्टीको हेर्नु न, चीनमै हेर्नु, ज्याङ जेमिन को कुरा गर्नुहोस्, त्यस पछाडि आएर चाहिँ नि अहिलेसम्मको सी जिङपिङसम्म आइपुग्दा त्योभन्दा पूर्व पार्टी प्रमुखहरू, पूर्व राष्ट्रपतिहरू पनि हुनुहुन्छ नि त, जिउँदै हुनुहुन्छ। तर उहाँहरू हुनुहुन्न नि त पार्टीबाट, सल्लाहकारको रूपमा सुझाव दिनुहुन्छ। बाराक ओबामा त यङै हुनुहुन्छ त, अमेरिकाको कुरा गर्दा दुनियाँमा शक्तिशाली राष्ट्रकै उदाहरण ल्याउन यङै हुनुहुन्छ त। तर उहाँभन्दा धेरै बुढो मान्छे अहिले पार्टी जब कि प्रमुख हुनुभयो, तर उहाँले चाहिँ छोड्नु भएको छ। भन्नुको मतलब के हो त भन्दाखेरि जिम्मेवारीको पुस्तान्तरण हो।
यो उमेरको पुस्तान्तरण होइन, उमेरका हिसाबले होइन, जिम्मेवारीका हिसाबले अब जिम्मेवारी पुस्तान्तरण गर्नुपर्छ। अर्को जिम्मेवारी नपाएको पुस्तालाई जिम्मेवारी दिनुपर्छ। जिम्मेवारीको पुस्तान्तरण चाहिँ सबैभन्दा बेटर हुन्छ। र यो चाहिँ लामो समय काम गरेका मान्छेहरू, उहाँहरू टेस्टेड पनि भइसक्नु, देखाइ पनि सक्नु, गार्र गर्ने, मुर्र गर्ने, पद पाइन भन्ने, कुण्ठा पोख्ने, आग्रह राख्ने, कमरेड केपी ओलीसँग सबैले आग्रह राख्ने, केपी गौडले पनि भन्ने, यो कुराले त के हो भने आग्रह नै देखिन्छ। त्यो भएको कारणले के हो त भन्दा यो पङ्क्तिले चाहिँ पार्टी चाहिँ अर्को पङ्क्तिलाई, अर्को पुस्ता, जिम्मेवारीका हिसाबको पुस्ता भन्दैछु, राजनीतिक पुस्ता, उमेरको पुस्ताको कुरा गर्दै हुनुहुन्छ केही साथीहरूले, त्यो चाहिँ रमाइलो गर्ने कुरा हो। र यो चाहिँ ओल्ड हेजेमनी नि कायम, अघिल्लो पुस्तालाई शासन गरिरहेको, म तिम्रो शासित भइराख्न तयार छु है, तिम्रो चाहिँ सधैँभरि मलाई शासन गर भन्ने मानसिकताका साथीहरूले चाहिँ बाउ पुस्ता, छोरो पुस्ता, नाति पुस्ता भन्ने हो। यो राजनीतिमा चाहिँ जिम्मेवारीको पुस्ता हुन्छ। एउटा जिम्मेवारी लिएको पुस्ताले बिदा लिने, त्यसपछि अर्को जिम्मेवारी लिएको पुस्तामा आउने, त्यसले बिदा लिने, अर्कोमा आउने, र निश्चित उमेरको पनि क्राइटेरिया 70 वर्ष क्राइटेरिया राख्ने। त्यो भएपछि सिङ्गो राजनीतिबाटै बिदा लिनुपर्छ। त्यो अप्पर माथिल्लो सुपर स्ट्रक्चरमा टपमा पुगिएन भने पनि बिदा लिने, सुपर स्ट्रक्चरमा पुगिएन भने बिदा लिने। त्यो हिसाबले चाहिँ के हो त भन्दाखेरि पुस्तान्तरण चाहिँ राजनीतिको गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कमरेड पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि प्रस्ताव राख्नुभएको, हाम्रो अब चाहिँ तल पुस्तालाई दिउँ, एकअर्कालाई चाहिँ आरोप लाउने के गर्ने हुँदाखेरि यो ठिक भएन, तल दिउँ भन्ने, र महासचिवले त झन् प्रष्टाप्रष्टि 9जनाले बरु बिदा ल्याउँ भन्ने, त राजीनामा दिउँ भन्ने तबबाट चाहिँ उहाँले जसरी भन्नुभयो, यो कुराले आम युवाहरूलाई चाहिँ उत्साह जगाएको छ भन्ने लाग्छ मलाई। यो नेकपाभित्रको मात्रै बहस होइन। तर कम्युनिस्टहरू सत्तामा पुगिसके पछाडि जनतालाई चाहिँ किन बिर्सिँदो रहेछन्? जनयुद्ध 2 पछाडि प्रचण्डज्यू प्रधानमन्त्री बन्नुभयो, उहाँ स्वयं आफ्नै कारणले सत्ताबाट बाहिरिनु पर्यो, माधव कुमार नेपाल, झमनाथ खनाल, ओली सबै आफै नै कारणले चाहिँ सत्ताबाट बाहिरिनु परेको भनेर कम्युनिस्टहरूको आधार जग भनेकै जनता हो। जनताका मान्छे बिचको विभेद नहोस्, जहाँ अन्याय छ, जहाँ अत्याचार छ, जहाँ विभेद छ, त्यसको अन्त्यका लागि नै कम्युनिस्ट पार्टी बन्यो हो। त्यो भएको कारणले हामीले के बुझ्नुपर्छ भने कम्युनिस्ट पार्टी चाहिँ जनताको पार्टी हो। यो कुनै इलाइट वर्गको पार्टी होइन, यो हुने खानेहरूको पार्टी नै हो, यो हुँदा खानेहरूको पार्टी हो। यति कुरा, पहिलो कुरा त आधारभूत प्रश्न हो, यो कम्युनिस्ट पार्टीको आधारभूत प्रश्न हो। र यो कुरा चाहिँ यति कुरा बुझिसकेपछि कम्युनिस्ट पार्टीले जनतालाई भुल्नुपर्छ या भुले त्यस्तो होइन। कहिलेकाहीँ मान्छेहरूमा आग्रह, कुण्ठा हुन्छ, त्यो कम्युनिस्टहरू पार्टीमा लागेका मान्छेहरूमा पनि हुन्छ। कम्युनिस्ट पार्टीमा लाग्नु र कम्युनिस्ट हुनु फरक कुरा हो। त्यो भएर नेतै पनि कम्युनिस्ट नभएको हुनसक्छ, त्यसमा पनि अलिकति कुण्ठा हुने, अलिकति आग्रह हुने, अलिकति अहङ्कार हुने, अलिकति मपाइत्व हुने, मै खाउँ, मै लाउँ, मजमस्ती मै गरौँ भन्ने हुने, अलिकति भेपौँ थिचौँ भन्ने, काम गर्न नदिउँ, बाटो छेकौँ, ऊ पो पपुलर हुने हो कि, ऊ पो हाइलाइट हुने हो कि, ऊ पो स्थापित हुने हो कि भन्ने, यी खालका प्रवृत्तिहरूले चाहिँ कम्युनिस्ट पार्टीमा त्यो देख्छु, म घर गरेको देख्छु। यी चिजले चाहिँ कहिलेकाहीँ कम्युनिस्ट पार्टीले चाहिँ जनतालाई व्यवस्था पो गरे हो कि भन्ने जस्तो पनि मान्छेलाई फिल हुनसक्छ। तर आधारभूत कुरा चाहिँ के भने कम्युनिस्ट पार्टीले तहले त जाली भन्दा अर्कोले महाजाली भन्छ, त फटा भन्दा अर्कोले महाफटा भन्छ। यसले त जनतामा कस्तो सन्देश पुगिरहेछ भन्ने कुरा त यो चाहिँ केटाकेटी तरिका हो, अत्यन्तै केटाकेटी तरिका हो। यो तरिकाले आन्दोलन ठिक ठाउँमा पुर्याउन सकिँदैन, आन्दोलनले ठिक दिशा लिन सक्दैन। अब जिन्दगीभरि उत्तर दिन नसक्ने खालका आरोप पनि लाउँछन् र भने हुँदै नभएका आरोप पनि लाउँछन्। जे आरोपहरू त्यो प्रस्तावका रूपमा कमरेड अध्यक्ष प्रचण्डले या पुष्पकमल दाहालले लाउनुभयो, ती आरोपहरूको पुष्टि उहाँले गर्न सक्नुहुन्छ त? सक्नु त हुन्न। अब बैठक नगरेका कारणले गरे हो, यो सबै बैठक किन नगरे, 5 जनाले निवेदन दिने भन्ने भएर अरू नेताहरूले, माधव गौडले, अरूहरूले भनेको पनि सुने। यो तर्क त्यति दर्बिलो तर्क होइन। तर यद्यपि आरोप प्रत्यारोप कुनै पनि हालतमा फिर्ता लिँदैनौँ भनेर उहाँले अडान कसेर बस्नु भएको छ नि। यस्तो छ, उहाँहरूले फिर्ता नलिएदेखि त मुभमेन्ट त्यो एकताका बाँकी कामहरू र सिङ्गो एकता, सिङ्गो आन्दोलन चाहिँ अगाडि बढ्दैन।
प्रष्टाप्रष्टि लिडरसिपले त भनिसक्यो नि यो एकता अगाडि बढाउने हो भने एकता चाहिँ भङ्ग हुन्छ त्यस्तो हुँदा लिडरसिपले त त्यही भनिरहेछ त यो कुरा त सबैले बुझेकै छ नि त त्यो भएकोले कुनै न कुनै हिसाबले ब्याक गर्नुपर्छ तर नेकपामा जसरी विवादमा ल्याइरहेछन् ती नेताहरूको चरित्र चाहिँ तपाईँले कसरी चित्रण गर्नुहुन्छ यस्तो छ सेल्फ सेन्ट्रिजम आफू भयो भने हुने आफू म मेरा लागि भन्ने एउटा चाहिँ त्यो प्रवृत्ति देख्छु कमरेड केपी ओलीमा नेपालको समकालीन राजनीतिमा के गरौँ भन्ने विकासको कुरा समृद्धिको कुरा सामाजिक न्यायको कुरा र केही कमिटमेन्टका साथ अलिक लोभ स्वार्थ नभएको त्यो लिडरसिप चाहिँ म देख्छु कमरेड केपी ओलीमा उहाँका पनि कमीहरू छन् सीमाहरू छन् फेरि उहाँका हुँदैनन् भन्ने म भन्दैन उहाँका पनि सीमाहरू छन् कमरेड प्रचण्डमा पनि आन्दोलनलाई मान्छेलाई चाहिँ उराल्न सक्ने हिप्टोनाइज भन्छ नि आकर्षित गरेर चाहिँ पुरै मोहित गर्न सक्ने त्यो क्षमता चाहिँ उहाँमा पनि नभएको होइन नत्र यति ठुलो जनयुद्ध उहाँले या त्यति ठुलो चाहिँ माओवादीको आन्दोलन विद्रोह जुन हत्या हिंसामा आधारित थियो होला जुन कुरालाई चाहिँ धेरै साथीहरूले मान्छन् होला सैद्धान्तिक रूपमा विगतमा हामीले नमानेका विषयहरू होलान् होइन तर कुरा त्यसले पनि कुनै न कुनै हिसाबले मुलुक रूपान्तरणमा सहयोग गर्यो होला कोही आफ्ना मान्यता होला थियो तर त्यो नेतृत्व गरेर आउनुभयो मान्छे हो उहाँमा पनि त्यो कला देख्छु तर अहिले चाहिँ के हो भने उहाँमा रहेको एउटा कमजोरी चाहिँ जसरी पनि आफू हाबी हुनुपर्ने अनि अर्को चाहिँ के हो त भन्दाखेरि कब्जा गर्नुपर्ने या आफ्नो चलखेल गरिरहनु पर्ने साह्रै चलायो भने क्या प्ले चलिरहनु पर्ने कुदिरहनु पर्ने ढ्याक्क त्यसलाई गर्न देऊ न त त्यसले देखाउँछ रिजल्ट देखाउँछ भन्ने थको नहुने र अर्को कुरा चाहिँ ट्याक्कै देखिएको भने अस्थिरता चाहिँ उहाँको दोस्रो देख्छु म अस्थिर तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि सबैलाई जो गरेर सोध्छन् सबैलाई चाहिँ नि हुन्छ भनिदिने क्या ट्याक्कै कुरा छिनेर नगरिदिने तपाईँलाई पनि ठिक छ भने मलाई पनि ठिक छ भने अर्कालाई पनि ठिक छ भने त्यो सबैलाई ठिक छ भनिदिने चौथो कुरा चाहिँ के हो त भन्दाखेरि आफ्नो धार बनाएर प्रष्टाप्रष्टि विचारका साथ भन्दा पनि सबैलाई चाहिँ मिलाएर सबैलाई खेलाएर सबैलाई चाहिँ नि आफ्नो पोजिसन बनाउन लाउने सबैलाई चाहिँ अनि यसो गजाङ गुजुङ गर्छन् भयो लाखे भनेर आफू सुप्रिम भइरह त्यो देख्छु माधव कौड चाहिँ इमानको चाहिँ एउटा नन करप्टेड लिडर हो माधव कौड इमानको एउटा नेता तर उहाँको चाहिँ घेरा साँगुरो मन चाहिँ के हो भने अलिकति साँगुरो घेराउने सानो चित्त का कुरा गर्ने त्यो खालको र मान्छे उचालिदिएपछि छिटै उचालिने त्यो खालको र म हो नि त 15 वर्ष भएको भन्ने भएको र अलिकति केपी कमरेडप्रति चाहिँ आग्रह जस्तो देख्छु म किनभने महाधिवेशनबाट केपी ओलीले हराउने मलाई भन्ने मलाई त्यो आग्रह स्वीकार्न नसके जस्तो उहाँले त्यो देख्छु जसका कारणले अहिले समस्याहरूमा चाहिँ अब प्रचण्ड कौडका कुरा भनिहाल्ने माधव कौडको पनि त्यो स्वीकार्न नसके जस्तो त्यो कुराले पनि अलिअलि यो दुईटाको फ्युजन देख्छु र प्रचण्ड कमरेडलाई मुङ्ग्रो बनाएर केपी ओलीलाई त्यो मुङ्ग्राले ठोकेर अलिअलि झुकाएर चाहिँ यसो भागभण्डामा भाग बस्ने कि भन्ने एङ्गलबाट पनि केपी कमरेडलाई चाहिँ झुकाउन सकिन्छ कि भन्ने माधव कौडको त्यो चाहिँ हो कि जस्तो लाग्छ यद्यपि उहाँका राम्रा असङ्ख्य पक्ष मैले भने प्रचण्ड कौडका पनि असङ्ख्य राम्रा पक्षहरू छन् अब त्यस पछाडि आएर वामदेव कौड चाहिँ हक्की स्वभावको मान्छे हो तर थिर भएन थिर हुनुहुन्न र उहाँ चाहिँ माननीय हुन जानु हुँदैन थियो राष्ट्रिय सभामा इथिक्स मोरालिटी भन्ने क्वेसन्स चाहिँ उठ्यो त्यो क्वेसन्सका कारणले समस्या छ र उहाँलाई चाहिँ एक खालको कुरा गर्यो अब हुन त यस्तो छ मान्छे अब उमेरले पनि अब उमेर भइसक्नुको अर्कोचोटि अवसर नभएपछि मान्छे हरेकले तल हामी नै पनि अवसर पाउँदैनस् भन्नु भने विद्रोह गर्न खोज्छौँ भनेपछि अब बुढो पनि हुनुभयो त्यो भएको कारणले के हो त म भनेर यो यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ त्यता गर्दा पो पाउँछु कि भन्ने पनि लाग्यो होला तर त्यो चिज चाहिँ
नगरिकन गरेको उहाँले चाहिँ इमानका साथ जे आफ्ना मान्यताहरू छन् त्यो मान्यतालाई बोकेर साथ दिएर पार्टी एकतामा मजबुतीकरणमा चाहिँ उहाँले सपोर्ट गर्नुपर्नेमा त्यसलाई रेती लाउने काम कहिलेकाहीँ उहाँले गरेको देख्छु म। त्यो एकताभन्दा पनि आन्दोलनलाई रेती लाउने काम चाहिँ कम गर्नुपर्छ उहाँले। नारायण काजी कमरेड चाहिँ अलिक ढोंगी नेता हो, आदर्शको ज्यादा कुरा गर्नुहुन्छ, तर जीवन पद्धति चाहिँ को कुरा उहाँका पनि अरू राम्रा कुरा त छँदैछन्, उहाँका पनि नराम्रा त्यस्तो होइन, तर अलिक ढोङ ज्यादा गर्ने। उहाँ कसरी जिउनु भएको छ, उहाँका स्रोतहरू के हुन् भन्ने कुरा के हो भने म केही तलब सलब लिन्न भनेर घोषणा गर्नुभयो, तर कसरी बाँच्नुहुन्छ त उहाँ त्यो चाहिँ भन्नुहुन्न। त्यत्रो घर लिएर बस्नु भएको छ, उहाँको पिए छ, उहाँका गाडी घोडा छन्, कसरी कुद्छन्, कसरी बाँच्नुहुन्छ। हामी कहिलेकाहीँ जाँदा हामीलाई खाजा खुवाउनुहुन्छ, कसरी खुवाउनुहुन्छ, त्यो त स्रोत त चाहियो नि। भनेपछि के हो भने देखाउनको लागि आदर्शवादी कुरा गर्दा भएन कि। अनि उहाँलाई अर्को लागेको आरोप चाहिँ के हो भने एउटा दुईवटा मन्त्री उहाँको भागमा पारिराख्ने, त्यसको थ्रोबाट चाहिँ सबै रकम चाहिँ उहाँलाई म्यानेज गरिदिनु पर्ने, त्यो मन्त्री जो हुन्छ त्यसले म्यानेज गरिदिनु पर्ने भन्ने खालको बाहिर आरोप लाग्छ। देखाउँदा साह्रै चरित्रवान देखाउने, भित्रभित्र चाहिँ विभिन्न भन्ने, काहीँ हाइड्रो पावरमा, काहीँ केमा चाहिँ इन्भल्भ भएर कहाँ स्रोतहरू राखेर विभिन्न चाहिँ फ्लाइटहरू लिएर विभिन्न चाहिँ ऊ लिएर पनि गर्छ भन्ने तबाट पनि मान्छेहरूले आरोप लाउँछन्। भनेपछि त्यस्तो भन्दा पनि जे हो त्यो गर्नुपर्छ, जे हो त्यो प्रष्टाप्रष्टि देखिनुपर्छ भन्ने लाग्छ मलाई। तलब लिन्न भनौँ भने यसरी म बाँचेको छु भन्नुपर्छ, त्यो पब्लिकली भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। तर उहाँका राम्रा पक्षहरू पनि छन्, तर उहाँको तल चाहिँ कार्यकर्ता पङ्क्ति चाहिँ फेरि ठुलो कार्यकर्ता पङ्क्ति चाहिँ उहाँसँग छैन। उहाँसँग विगतमा जनमोर्चाबाट आउनुभयो र त्यो पङ्क्ति पनि सबै उहाँले इन्ट्याक्ट राख्नुभएको छैन। यद्यपि उहाँ पनि टेस्टेड चाहिँ भइसक्यो मान्छे। अब त्यस पछाडि आएर ईश्वर कमरेड, विष्णु कमरेड, बादल कमरेड उहाँहरू चाहिँ टेस्ट हुन बाँकी छ र उहाँहरूको विश्लेषण अहिले म गर्दैन। किन त भन्दाखेरि उहाँहरू चाहिँ जिम्मेवारीका हिसाबले दोस्रो पुस्ता हो, उमेरका हिसाबले आन्दोलनका हिसाबले पहिलो पुस्ताको सँगसँगै हुनुहुन्छ, तर अहिले जिम्मेवारीका हिसाबले चाहिँ दोस्रो पुस्ता हो भन्ने मान्छु म। त्यसो भए पत्र युद्ध त निकै कडा थियो, अहिले त्यसले तल कार्यकर्तालाई समेत छाप छाडिसकेको छ। अब मिल्नुको कुनै अर्थ हुन्छ र? मिल्नु त हाम्रो अन्तिम समयसम्म हाम्रा प्रयत्नहरू मिल्ने कुरामै रहन्छन्। त्यो पत्र फिर्ता लिनुपर्छ। कमरेड प्रचण्ड हाम्रो पार्टी अध्यक्षले फिर्ता लिएर चाहिँ त्यो पत्रको जे छर्नुभयो जे विषय त्यो कुरा चाहिँ प्रस्ट्याउनुपर्छ। उहाँले आवेग र आग्रहको विषयहरू प्रस्ट्याउनुपर्छ र साझा प्रस्ताव दुवै अध्यक्षले सल्लाह गरेर साझा प्रस्ताव अगाडि लानुपर्छ। यदि उहाँलाई चाहिँ केपी गौँडको पनि यो कुरा बाहिर आएको कुरा छरिएको कुरा लिनुपर्छ भने त केपी गौँडले पनि लिनुपर्छ र चाहिँ छरिएका कुरा फेरि सँगालेर साझा प्रस्ताव बनाएर कमिटीको बैठकहरूमा जानुपर्छ। त्यसो भयो भने पार्टी सही दिशामा जान्छ, आन्दोलन सही दिशामा जान्छ र सही विषयहरू जान्छन्। होइन भने चाहिँ के हुन्छ त भन्दाखेरि यो छरपष्ट तरिकाले एउटाले हुग्रा गरेपछि अर्काले हुग्रा गर्छ नै, त्यो भएकोले हुग्राको प्रारम्भ। तर प्रधानमन्त्री केपी शर्मा स्वयं आफै नै पार्टी फुटाउने तयारीमा बसिसक्नु भएको छ, म्यान्डेट लिएर बसिसक्नु भएको छ, दुई अध्यक्षले नै त्यसरी नै तयार भएर बसिसक्नु। यस्तो छ, केपी ओली प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ, किन उहाँलाई फुटाउनु पर्यो? के जरुरी छ के हुनलाई फुटाउने? तर प्रधानमन्त्रीका पक्षका नेताहरूले कार्यकर्ताहरूले तल माननीय सुरेन्द्र पाण्डेलाई नाराबाजी लगाएर लखटी भन्ने समाचार बाहिरियो। यसो छ, त्यो दुर्भाग्य हो। कमरेड सुरेन्द्र पाण्डे जतिको नेताका लागि दुर्भाग्य हो। आफ्नो निर्वाचन क्षेत्रमा म लखेटिनु भयो भन्ने भएपछि त धेरै दुर्भाग्य हो र म अत्यन्त दुखित छु। बिचरा सुरेन्द्र पाण्डे माथि त्यस्तो भयो भनेर चाहिँ म चिन्तित पनि छु। हामीले त माया गरेको मानेको नै नेता हो सुरेन्द्र पाण्डे। उहाँले चाहिँ रिस उठ्यो केपी गौँडसँग, चित्त बुझेन भने उहाँले आफ्नो बैठकमा राख्नुपर्छ। टोलतिर गएर कि पार्टीले संस्थागत रूपमा थाई समितिबाट निर्णय गरेर तल तल केपी ओलीका विरुद्धमा नेताहरूका विरुद्धमा अब आलोचना पनि गर्न पाइन्छ भने निर्णय हुनु पर्यो। होइन भने तल चाहिँ यो सबै बिगारेको धरती आकाश सबै फोडिदिएको, अहिले घाम यो त्वालो लागेको पनि केपी ओलीका
कारणले तुवालो लाग्यो, पानी नपरेको पनि केपी ओलीका कारणले परेन, अब त्यसपछि अनिकाल लागेको पनि केपी ओलीका कारणले लागेन, अब हिउँ पर्यो तुसारो पर्यो भने केपी ओलीका कारणले पर्यो, बतास आयो पनि केपी ओलीका कारणले आयो भन्नेदेखि लिएर अन्तिममा चाहिँ नि त्यो मनु मन्जिलको शत्रु कविता जस्तो नि त्यो चाहिँ नि मेरो एउटा शत्रु होस् भने जस्तो उसको चाहिँ उसमा भने जस्तो त्यो तरिकाले चाहिँ उहाँले जसरी तल विषयहरू छर्नु भएको छ छरेर चाहिँ तल तल आफ्नो निर्वाचन क्षेत्रमा गर्नुभयो भनेपछि तलका युवाहरूले त्यो कुरालाई प्रतिवाद गरेको देख्छु म। यद्यपि त्यो स्थिति चाहिँ उहाँले विकास निर्माणको कुरा अरू कुरा गर्नु पर्थ्यो, माथि मिडियामा आफ्नो उसमा गरे पनि तल कार्यकर्ताका पङ्क्तिमा अहिले गएर त्यसरी कुरा राख्ने बेला भएको थिएन। त्यो भिडियो मैले पनि हेरेँ, उहाँले बोलेका कुरा सुने यो बिचमा निरन्तर हेरिरहेको छु म। मलाई सम्मान आदर माया गर्ने मान्छे नै हो यसमा नै मैले भनिरहेको छु। स्पष्टीकरणमा त प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार सीता पौडेलको भाइ बुहारी यस्तो छ, प्रभा बराल त्यहाँको मेयर हुनुहुन्छ, उहाँसँगै 8-10 जना केटाहरू आएर बसे अनि उहाँ बोल्दा चाहिँ काङ्ग्रेस हो र प्रभा बराल त काङ्ग्रेस होइन। हिजो प्रभा बराल या अरू ती साथीहरू जसले भोटिङ गरे सबैभन्दा ज्यादा भोट माग्दिएका तिनीहरूले होइनन्, तिनीहरू लडाइँ भिडाइँ गरेर त्यहाँ चाहिँ सुरेन्द्र पाण्डे जिन्दाबाद भनेका मान्छे होइनन्। आज तिनीहरूले किन जुलुस लगाए? सुरेन्द्र पाण्डे जिन्दाबाद भन्दै भोट माग्दै हिँडेका मान्छे होइनन् र सुरेन्द्र पाण्डे चाहिँ के त्यसो भने केपी ओलीलाई मन पराउने या अलिक त्यो खालका लाइक माइन्डेड मान्छेहरूले भोट नहालिकन जित्नुभयो त, या अलिकति वामपन्थी जनमतका हिसाबले त तपाईँलाई दावाका साथ अहिले पनि भन्छु सबैभन्दा ज्यादा जनमत कोहीसँग छ वामपन्थी जनमत भने अहिले केपी ओलीसँग छ। त्यो जनमतको रिफ्लेक्सन चाहिँ कमिटीहरूमा भएको छैन। बरु किन जनमतको रिफ्लेक्सन के सबैभन्दा ठुलो जनमत केपी ओलीमा छ, त्यो जनमतका आधारमा सरकार बन्यो। तर उहाँ पार्टी अध्यक्ष निर्वाचित हुने पेरिफेरीमै र सरकारको प्रमुख हुने पेरिफेरीमा पार्टीका धेरै कमिटीहरू बने, पार्टी अध्यक्ष हुने पेरिफेरीमा बने। त्यो भएको कारणले जनमतको रिफ्लेक्सन चाहिँ कमिटीमा भएको छैन। र कमिटीको रिफ्लेक्सन के हो भने जनमतको रिफ्लेक्सन लिडरसिपको रिफ्लेक्सन चाहिँ के हो त भन्दा कमिटीमा परेको छैन। पुरानै सङ्क्रमणकालीन कमिटी हो। त्यो भएकोले चाहिँ साँच्चै तल कमिटीको कुरा जनमतको कुरा गर्नुहुन्छ भने त अहिलेका सबै नेताहरूमा ल पोलिङहरू हुन् त, सबैभन्दा नेता इन्डिभिजुअल 5 जना एकातिर उफ्रिएर उक्रा गर्ने त केपी ओली एकरै उक्रा गर्दा त बराबर जस्तो अलिकति केपी ओली चाहिँ नि र अरू जस्तो देखिन्छ भनेपछि इन्डिभिजुअल गर्ने हो भने त लिलिपुटै देखिँदो हो त जनमतको कुरा गर्ने हो भने। त्यो भएकोले सबैभन्दा कुनै नेता प्रधानमन्त्रीकै योजनामा सुरेन्द्र कमरेड त्यस्तो भने त्यसो नभन्नु न। तपाईँ हाम्रो सबै आदरणीय नेता हो, तपाईँ हाम्रोले आदर मानेको नेता हो, तपाईँले त्यस्तो भन्नु हुँदैन। तपाईँले चाहिँ त्यस्तो भनेर विभाजनको रेखा तपाईँले चाहिँ नि पहिले पनि त्यो केपी कमरेडसँग किन तपाईँ यति धेरै पूर्वाग्रही हुनुहुन्छ? त्यस्तो पूर्वाग्रही नभन्नु न। पूर्वाग्रही बन्ने कुरा बेठिक हुन्छ, यसले आन्दोलनलाई ठिक ढङ्गमा पुर्याउँदैन। हामी त तपाईँहरूका शुभेच्छुक हौँ, शुभचिन्तक हौँ। हिजो नै कर्णाली प्रदेशमा पनि ओली पक्षका गुटहरूको छुट्टै भेला भयो, यसले पनि फुटको सङ्केत। ओली पक्षको गुटको भेला होइन, मदन भण्डारी स्पोर्ट्स एकाडेमी भन्नेले चाहिँ नि भेला राखेको ओली पक्षको होइन, त्यो चाहिँ स्पोर्ट्स एकाडेमी हो। अब कसले ओलीलाई मन पराउँछ भन्दैमा चाहिँ नि सबै त्यसो भने त तपाईँ पनि ओलीलाई मन पराउनुहुन्छ। त्यसो मलाई इन्टरभ्यू लिन आएका कारणले तपाईँलाई चाहिँ ओलीले परिचालित गरेर इन्टरभ्यू ल्यायो तपाईँले हो होइन नि। त्यस्तै स्वस्फूर्त रूपमा कसैले भन्यो भन्दैमा अब ओलीलाई सबै कुरा चाहिँ केपी ओलीलाई आरोप लगाउने भनेको कुन ग्रन्थीले काम गरिरहेछ क्या? म त बुझिरहेको छैन। केपी ओलीले प्रष्टी भाषामा केपी ओलीको कुरा के हो भने आन्दोलन बचाएर जानुपर्छ, त्यही हो उहाँको कुरा। तर त्यसो भन्दै गर्दा केपी ओलीलाई घोडा चढेर काँधामा न्याकेर चाहिँ नि सतपत्ताल भसाउने कुरा त गर्नु भएन नि। स्वाभिमानको पहाड हो कि केपी ओली, यो आन्दोलनको सगरमाथा हो केपी ओली, यति त बुझौँ न। केपी ओली लडतरो चाहिँ नि झिझाहरूले चाहिँ नि यसो आगो लगाउँछ डढ्छन् त केपी ओली, ठुल्ठुलै मुढालाई पनि गाह्रै पर्ला। प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई आरोप जुन लगाइएको छ म त्यसको जवाफ दिन्छु, यदि त्यो सत्य भएको खण्डमा म आफू दुवै पदबाट राजीनामा दिन्छु, होइन भने अर्का अध्यक्ष राजीनामा दिनुपर्छ। यसको मतलब त अर्का अध्यक्ष प्रचण्डज्यू त्यसरी पद बिना त्यो राजकीय पद बिना बस्न सक्नुहुन्छ होला र? मान्छेले त्यस्तो भन्छन्, प्रचण्ड कमरेड पद बिना बस्न सक्नुहुन्न भन्ने आरोप लाउँछन्। मैले त त्यस्तो आरोप लाउन मिल्दैन।
त्यसै पनि मलाई के हो भने केपी ओलीको चाहिँ नि मान्छे यो भनेर मान्छेले भनेर ट्याग लगाइदिएका ती ठुलो लकेट झुन्डाइदिनु भन्छ उहाँहरूले। अब म सत्यको पक्षमा बोल्दाखेरि केपी ओलीको मान्छे बन्छु, त्यसमा कोही बात छैन। सत्यको इमानको नेतृत्व केपी ओलीले गरिरहनु भएको छ, म पनि इमान र सत्यको चाहिँ नि कुरा बोल्छु, उहाँले त्यसैको नेतृत्व गरिरहनु भएको छ। त्यो भएकोले मलाई केपी ओलीको मान्छे भन्न के आपत्ति पर्यो? केही आपत्ति छैन। त्यो भएको कारणले चाहिँ के हो त भन्दाखेरि, तर उहाँले चाहिँ अझै आरोप लगाउनुभयो, त्यो आरोप पुष्टि हुने खालका आरोप छैनन्। त्यसैले उहाँले ती आरोपहरू फिर्ता लिएर संयुक्त प्रस्ताव बनाउने कुरामै उहाँले पहल लिनुपर्छ। एकता बाँच्ने कि नबाँच्ने भन्ने कुरा स्वयं कमरेड प्रचण्ड र कमरेड माधव नेपालको हातमा छ। आर्थिक.com-मा एउटा समाचार प्रकाशित भयो, प्रधानमन्त्री ओलीकै निर्देशनमा युवा सङ्घको भेला नयाँ बानेसको एक रेस्टुरेन्टमा भयो, त्यसको नेतृत्व तपाईँ स्वयंले गर्नुभयो। पार्टी फुटे चाहिँ कार्यालय कब्जा गर्ने तयारी चाहिँ तपाईँहरूले रणनीति बनाउँदै हुनुहुन्छ भनेर आयो। कसले यस्तो हावा समाचार बनाउँछ? म त छक्क पर्छु। मैले खाना खाँदा पनि 2-4 जना साथीहरूसँग बसेर कहिलेकाहीँ खाना खान्छु, त्यसलाई पनि मान्छेले भेला देखिदिने, चिया खाँदा पनि भेला देखिदिने, भेटघाट गर्दा पनि भेला देखिने। त्यसमा त मेरो श्रीमती, 2टा छोरा, मेरो बुवा आमा सबैसँग यहाँ काठमाडौँमा बस्दा पनि म बस्छु भनेपछि मैले त घरमा पनि त भेलै गरेको भन्नु पऱ्यो नि, बिहान यसो भेट्दा पनि। भनेपछि त्यस्तै हो। अब साथीहरूले चिया खाउँ भन्दा चिया खाएको, त्यो चिया खानलाई चाहिँ भेट भएको कुरालाई पनि भेला मानिदियो भने त भएन। भेला चाहिँ गर्नु पऱ्यो भने रमेश पौडेलले लुकीछिपी भेला गर्दैन, खुल्लम खुल्ला घोडा गरेर गर्छ। शङ्ख फुकेर गर्ने हो क्या रमेश पौडेलको बानी। लुकेर गर्छ त रमेश पौडेल कायर हो र भने, छाती फुकाएर गर्ने हो। प्रष्टि कुरा हो। म त विधिको पक्षमा, म त सत्यको पक्षमा, इमानको पक्षमा, अग्रगमनको पक्षमा, प्रगतिको पक्षमा, जनताको चाहिँ म्यान्डेटको पक्षमा सधैँ छु, रहन्छु। यही हो मेरो कुरा। भनेको अब छिमेकी राजदूतहरू आएर पार्टी बचाइदिनुहुन्छ, त्यही भएर पार्टी फुट्दैन भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ? यो पार्टी छिमेकीले बनाइदिएको पार्टी पनि होइन र छिमेकी राजदूतहरूले बचाइदिँदा बच्छ भन्ने पनि होइन। तर छिमेकीहरूले शुभेच्छा राखे भने पहिलो पटकको धरतीवासी भन्ने विवादलाई चाहिँ समाधान भएको थियो। अहिले पछिल्लो समय पनि प्रधानमन्त्री केपी शर्मा ओली सचिवालय बैठकमा जाँदैन भन्नुभएको थियो, तर चिनिया राजदूतलाई भेटेपछि उहाँ बैठकमा जान तयार हुनुभयो भनेर समाचारहरू। समाचारको त के कुरा गर्नुहुन्छ? यस्तो यस्तो कुरा लेख्छन्, हुँदै नभएको। यो रमेश पौडेलले चाहिँ पार्टी बिच कब्जा गर्नका लागि भेला गर्यो भन्ने समाचार लेख्ने साथीहरूले सत्य होइन। त्यो त भ्रम पनिको पनि एउटा हद हुन्छ नि। हो, गर्ने भए त गर्छु म भेला भनिहाल्छु त। त्यस्तै कुरा के हो त भन्दाखेरि यो पार्टी चाहिँ कुनै विदेशीले बनाइदिएको होइन र कुनै विदेशीमा भर पर्नुपर्ने पनि अवस्था छैन। कम्युनिस्टहरू चाहिँ आफ्नो कुरा आफै गर्ने कुरामा सक्षमै हुनुपर्छ र चिनिया राजदूतले होस् या भारतीयले कसैले होस् चाहिँ शुभेच्छा प्रकट गरे भने त्यसलाई अन्यथा मान्नु पनि पर्दैन। विरुद्धमा खेल्यो भने पो किन खेलिस् भन्नु, तर पक्षमा चाहिँ शुभेच्छा प्रकट गरे भने किन आपत्ति मान्नु पर्यो? कि यो पार्टी फुटोस्, नेपालका राजनीतिक दलहरू फुटुन्, ध्वजा हुन् भन्ने इच्छा हो मान्छेहरूको? मलाई त त्यस्तो त लाग्दैन। यदि पार्टी फुटोस्, ध्वजा होस् भन्ने इच्छा होइन भने किन चाहिँ अतालिनु पर्यो? कसैले चाहिँ यसो गर्यो भनेर। यो चाहिँ केही मान्छेहरू छन् क्या अस्थिरतामा रमाउने, 9 महिना मन्त्री खान पाइराखेका थिए। ती मान्छेहरू औडा पल्टिएर नि पार्टीभित्र पनि बाहिर पनि उफर पाफर गरेर लडीबडी गरेर जरुरी छैन त्यस्तो। तर तपाईँकै सरकारभित्र हुनुभएका योगेश भट्टराईले पार्टी एकदमै सङ्कटको बिन्दुमा उभिएको छ, सङ्कटको घडीमा उभिएको छ भनेर स्ट्याटस लेख्नुहुन्छ। यसले त सङ्कटको घडीमा उभिएको कुरा त उहाँले सार्वभौम कुरा लेख्नुभयो नि। पार्टी सङ्कटको घडीमा छ, यो त मैले पनि भनिरहेकै छु। जे योगेश दाइले भन्नुभयो पार्टीमा अप्ठ्यारो छ, त्यो अप्ठ्यारो छ र त नेताहरू छन्। द्वन्द्व छ, अप्ठ्यारो छ, विवाद छ, त्यही भएर त नेता छन्। अप्ठ्यारोमा जीवन पनि छ, हामीले अप्ठ्यारोभित्र जीवन पनि हेर्नुपर्छ। त्यसो भए अब पार्टीको विवाद चाहिँ टरेको होइन, सरेको मात्रै हो। अहिले त्यसरी भन्दा पनि फरक चाहिँ पर्दैन। यद्यपि त्यो विवादलाई हल खोज्न नेताहरू लागेको देख्छु म। यो हल चाहिँ खोज्ने कुरामा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायत 5 ब्रदर्सहरू, यापजी भन्दै 5 ग्रुप कसले भन्दै थियो, 5 जना
नेताहरूले चाहिँ अलिक ज्यादा पहल लिनुपर्छ, किनभने उहाँहरूले आरोपपत्र उहाँहरूले अगाडि सारेका कारणले एकता फुट्यो भने उहाँहरूका कारणले फुट्यो भन्ने बाहिर जान्छ। त्यस्तो आरोप, त्यो कलङ्क यो पार्टी निर्माण गर्ने नेताहरूले त्यो खालको कलङ्कको टिका लगाउनुहुन्न भन्ने म विश्वस्त छु। त्यसमा हिजो दाङमा कमरेड वामदेव गौतमले चाहिँ म विभाजनको पक्षमा छैन, म कुनै गुटमा छैन भनेर हिजो घोषणा गर्नुभयो। त्यो राम्रो कुरा हो। सबै नेताहरूले त्यस्तै घोषणा गर्दै गर्दै गएर चाहिँ अब एकता चाहिँ मजबुत एकता बनाउने कुरामा चाहिँ भूमिका खेल्नुहोस् भन्ने मेरो शुभेच्छा र आग्रह हो। तर अर्का वरिष्ठ नेता माधव कुमार नेपालले चितवनमा भएका कार्यकर्ताहरूलाई छिटोभन्दा छिटो छानबिन गरेर कारवाही गर्नुपर्छ भन्नुभयो। आग्रह पाल्नु हुँदैन नेताहरूले। माधव गौडले, जलनाथ गौडले भन्नुभयो, ठिक छ, उहाँहरूले भन्नुभयो। त्यो चाहिँ के हो भने धेरै आग्रह पाल्नु हुँदैन। त्यो छानबिन गर्नुभन्दा अगाडि त्यो बोल्ने कुराका कारणले त्यो परिस्थिति निर्माण भएको हो। त्यो जे भयो बेठिक हो, तर त्योभन्दा अगाडि बोलेका कारणले त्यो भएको हो क्या। दुइटै द्वन्द्ववादी हुनुपर्छ। नेताहरूले अहिले पुनः राज संस्था फिर्ता लिनुपर्छ भनेर सडकमा हजारौँ बाइक र्यालीहरू निस्केका छन्। जनताहरू निराशामा परिणत भएका छन्। यस्तो छ, मेरो बाजे बाँच्नुपर्छ भनेर मेजोरो चाहिँ नि घरमा पूजापाठ लगायो र बाजेको जति कामना गरे पनि अब बाजे बाँच्नुहुन्न, फिर्केर आउनुहुन्न। बाजे बित्नुभयो। अहिले चाहिँ नि बुवाले पूजापाठ गरेर पुरै बाजे बाँच्नुपर्छ भन्दा पनि बाजे बाँच्नुहुन्न। ठ्याक्कै त्यस्तै हुन् संरचनाहरू पनि। यी संस्थाहरू पनि मरिसकेको संस्था फेरि बाँच्ने कुरा चाहिँ त्यति सहज देख्दिनँ म। मान्यताका हिसाबले समाज पुँजीवादमा प्रवेश गर्यो र सामन्तवादको उपरि संरचना, सुपरस्ट्रक्चर र राजनीतिको मूल नेतृत्व भनेको राजा हो र फेरि समाजलाई सामन्तवादमा फिर्काउनुपर्छ पुँजीवादबाट भन्ने कुरा चाहिँ उल्टो कुरा हो। तपाईँ पछाडि हिँड्न सक्नुहुन्न। त्यो भन्नु सडकमा त हजारौँ बाइक र्यालीहरू छन्, विभिन्न सहरहरूमा त्यत्र आन्दोलन छन्, आन्दोलनको घोषणा गरेका छन्। जसरी भए पनि हामी राजालाई सडकबाट राजालाई पुनः ल्याएर नारायण रेड्डी दरबारमा राख्छौँ। अब यी नेताहरूको खाने दिन सक्यो भनेर त्यसरी बोल्दै नेसन राजा पनि नेतै हो होइन। र राजा चाहिँ के हो त भन्दा फेरि ल्याउने भन्ने कुरा चाहिँ त्यो पार लाग्दैन। तर यो लोकतन्त्र हो। हिजो हामीले गणतन्त्र जिन्दाबाद भनेर रातो घर अगाडि रत्न पार्कमा नारा लगायौँ, नारायण रेड्डी अगाडि फर्किएर। र धेरै चाहिँ के भने राजतन्त्रको विरुद्धमा र गणतन्त्रको पक्षमा जनमत निर्माण गऱ्यौँ। त्यसो गर्दै गर्दा हामी पक्राउ खायौँ। धेरै साथीहरू कुटिनुभयो, मारिनुभयो, पक्राउ खानुभयो, जेल पर्नुभयो, यातना सहनुभयो। तर यो अहिले गणतन्त्र हो। गणतन्त्र भनेको चाहिँ जनतन्त्र हो, यो जनताको तन्त्र हो। त्यो भएकोले जनताको व्यवस्था भएका ठाउँमा विरोधी आवाजलाई लोकतन्त्रमा अझ यसलाई अझ प्रष्ट भन्दा यो लोकतन्त्रमा चाहिँ के हो त भन्दाखेरि सबैका आवाजहरू बोल्न दिन्छ। मुखमा ताला लगाइदिएर बोले बापत कुटाइ खानु पर्दैन, जेल जानु पर्दैन। त्यो भएकोले साथीहरूले चाहिँ अभियानहरू चलाइराख्नु भएकै छ। तर त्यस्ता अभियानहरू को चाहिँ प्रतिवाद भयो भने मजा आउँदैन। त्यो भएकोले आफूले लडेर ल्याएको व्यवस्थाको रक्षा, हामी जनताले लडेर ल्याएको व्यवस्थाको रक्षा जनताले गर्नुपर्छ। त्यो भएकोले जनता सडकमा उर्लिएर आफ्नो व्यवस्था रक्षाका लागि प्रतिक्रियावादी शक्तिहरूलाई प्रतिरोध गरे भने त्यसको क्षति ठुलो बिहोर्नुपर्छ। त्यसैले नहुने बाटो कुबाटोतिर नलाग्नका लागि ती मान्छेहरूलाई म आग्रह गर्छु। होइन भने भोलि जनताले चाहिँ आफ्नो व्यवस्था रक्षाका लागि सडकमा आएर तपाईँहरूले जिन्दाबाद भन्दै गर्दा त्यो जिन्दाबाद भन्ने हातहरूलाई समस्या आयो, मुखहरूलाई समस्या आयो, गालाहरूलाई समस्या आयो, खुट्टाहरूलाई समस्या आयो। जनताले प्रतिरोध गर्दा त्यस्तो भयो, युवाहरूले प्रतिरोध गरिदिँदा त्यस्तो हो भने त्यसले तपाईँहरूलाई क्षति पुर्याउँछ। त्यो क्षति हुने बाटोतिर नलाग्नुहोस्। तर ठुला ठुला आन्दोलनका घोषणा गरिरहेछन्। अहिले सडकमा मान्छेहरू त्यत्तिकै उत्रिएका हुन् र अलिअलि पैसा पनि पाएका होला नि। अलिअलि चाहिँ निराशाका कुराले पनि यसो देखाइदियो भने होला। तर जत्रो सुकै यज्ञ लाए पनि, हवन गरे पनि, जतिसुकै मेरा बाको नाम, हजुरबाका नाम जपे पनि मेरो हजुरबा बाँच्नुहुन्न क्या। यही हो कुरा।
त्यस्तै हो राजतन्त्र अब बाँचेर तर भारतले ल्याएर राखिदिन्छ तर हामी सडकबाटै पहिला चाहिँ सङ्घर्ष गर्छौँ भनिरहेछ। बेकार भारतले ल्याएर राखिदिन्छ भन्ने त्यस्तो त्यो सपनै नदेख्नका लागि मेरो त आएको छ। त्यस्तो हुँदैन, त्यो सम्भावना छैन। त्यसो भए पार्टी फुट्दैन। हाम्रो कामना त्यो र हामी त्यसको लागि प्रयत्नरत रहन्छौँ, रहनुपर्छ। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ र मेरा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई सुन्ने र हेर्ने व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद भन्छु, जसले मलाई बारम्बार सुन्नुहुन्छ र मलाई चाहिँ मिठा प्रतिक्रियाहरू सुझावहरू दिनुहुन्छ। कहिले झोले भने पनि, अरिङ्गाल भने पनि, हनुमान भने पनि उहाँहरूले मायाका ती शब्दहरूले चाहिँ मलाई उत्साहितै बनाइरहेकै हुन्छ। मलाई यसले दुख्दैन, किनभने यो लोकतन्त्र हो। त्यही गर्नका लागि जिउमा धेरै ठाउँमा डामहरू छन्, शरीरमा अहिले पनि डामहरू छन्, खतहरू छन्। त्यही आलोचना गर्न सकुन् मान्छेले, मलाई पनि आलोचना गरून् भन्नका लागि व्यवस्था ल्याए त हो। तपाईँकोले खैर केही बात छैन, तर यो मुलुक बनाउने हो, हामीले बनाउने हो, हाम्रो पुस्ताले बनाउने हो। त्यसमा सबैले सहकार्य गरौँ, यो बनाउनुपर्छ। र अस्थिरताका विरुद्धमा चाहिँ नि अस्थिरता मुर्दाबाद भन्नै पर्छ। नेपालका राजनीतिक दलहरू फुटाएर मुलुक समृद्ध बनाउन सकिँदैन। त्यसैले नेकपामाथि चाहिँ नि या नेकपाभित्र चाहिँ जे खेलोमेलो भइरहेछ त्यसका विरुद्धमा चाहिँ सबैले एकचोटि बोलौँ। मेरो त्यही अपिल, त्यही आग्रह छ। नमस्कार।